नमस्कार मित्रहरू स्वागत छ तपाईँहरूलाई आज क्लासमा र जस्तै आज पनि म तपाईँहरूको माझ एउटा नयाँ विषयवस्तु लिएर आएको छु र आज हामी नेपालको हावापानी नेपालको वनजङ्गल र नेपालमा पाइने माटोको बारेमा चर्चा गर्नेछौँ र सबैभन्दा पहिले हामीले नेपालको हावापानीको बारेमा के हो क के हो त हावापानी भनेको हावापानी मौसमको बिच फरक अध्ययन गर्छौँ हुन्छ आजको क्लास सुरु गरौँ बारेमा पहिला सामान्य बुझौँ मौसम भनेको तपाईँ सामान्य कुराबारे जाउँ है अगाडि किनकि बेसी कुरोबाट जानुपर्छ वेदर र क्लाइमेट मौसम भनेको सामान्यतया बदलिरहने परिवर्तन भइरहने वातावरणीय अथवा वायुमण्डलीय अवस्थालाई हामीले मौसम भन्छौँ होइन जस्तै बिहान कुरो लागो हुन्छ दिउँसो घाम लाग्छ फेरि दिउँसो तिन बजीतिर पानी पर्न सक्छ होइन त्यसरी परिवर्तन भइरहने छिनछिनमा परिवर्तन भइरहने वायुमण्डली अवस्थालाई हामीले के भन्छौँ हामीले मौसम भन्छौँ अथवा वेदर भन्छौँ भने हावापानी अथवा क्लाइमेट भनेको खास गरी जलवायु भनेको लामो समयसम्म रहिरहने होइन सामान्यतया तिस वर्षसम्मको अवस्थालाई अवधिलाई भनिएको छ कि होइन यस्तो हो हावापानी भनेको र विश्वको हावापानीलाई तेह्र भागमा कोही ठाउँमा बाह्र भागमा कोही ठाउँमा कोही कोहीमा तेह्र भागमा भनेको छ सामान्यतया तेह्र भागमा बाँडिएको छ भनिन्छ र हावापानी अथवा यो जलवायुलाई परिवर्तन गर्ने हावापानीलाई परिवर्तन गर्ने धेरै तत्त्वहरू छन् जस्तै यसमा जस्तो भूस्वरूपहरू हुन्छ होइन मैले तपाईँलाई सल्लाहतिर अगाडि बढाएँ त यसमा तत्त्वहरूमा भूस्वरूप हुन्छ उचाइ हुन्छ हेर्नुहोस् जस्तो पर्वतमालाहरू कुराले हुन्छ होइन मेन त अक्षांश हो साथीहरू है अक्षांशले हो अक्षांशले कसरी प्रभाव पार्छ त भन्नुहोला भने भूमध्य रेखा होइन जिरो डिग्री अक्षांशमा हुन्छ विशुद्ध रेखा नि भन्छौँ हामीले त्यसलाई भूमध्य रेखा र भूमध्य रेखाबाट जति भूमध्य रेखाबाट होइन जिरो डिग्रीबाट पाँच डिग्री उत्तर र पाँच डिग्री दक्षिणमा के हुन्छ प्राय भनौँ सम सूर्यको किरण सूर्यको किरण सिधा पर्छ र त्यहाँनिर सधैँभरि गर्मी हुन्छ र सधैँभरि त्यहाँ पानी पर्छ त्यहाँको ऋतु चेन्ज हुँदैन त्यहाँको हावा पनि एकै प्रकारको हुन्छ भने जति भूमध्य रेखाबाट माथि माथि जान्छौँ हामी उत्तर गोलार्धमा अथवा दक्षिण गोलार्धमा जान्छौँ त्यति त्यहाँको हावापानी के हुन्छ चिसो हुँदै जान्छ र ध्रुवमा गइसकेपछि त अत्यन्तै चिसो हुन्छ यसरी एउटा अक्षांश नै मेन कुरा हो कुन हो भनेर सुन्नु है परीक्षामा हा पानीलाई प्रभाव पार्ने जलवायुलाई प्रभाव पार्ने अथवा तापक्रममा प्रभाव पार्ने पहिलो तत्त्व के हो भने अक्षंश भन्नु होला है फर्स्टमा भन्नु होला भने त्यसपछिबाट अरू तत्त्वहरू छन् जस्तो उचाइ पनि एउटा महत्त्वपूर्ण प्रभाव पार्ने तत्त्व हो कस्तो हुन्छ भने उचाइ सामान्यतया एक सय पैँसठी होइन तपाईँको मिटर उचाइमा जाँदाखेरि एक डिग्री सेन्टिग्रेड तापक्रम घट घट्छ भनेर भनिन्छ होइन भौगोलिक ऊ अनुसार तथ्याङ्क अनुसार तथ्यअनुसार एक सय पैँसठी मिटरको उचाइमा के हुन्छ एक डिग्री सेन्टिग्रेड तापक्रम घट्छ भन्ने चाहिँ छ त्यसरी उचाइ बढ्दै जाँदाखेरि तापक्रम घट्छ अथवा पनि चिसो हुँदै जान्छ भन्ने बुझ्नु होला र पाहाडको पर्वत कुरा हुन्छ हेर्नुहोस् होइन जस्तो पाहाडी पर्वतको कुरा के हुन्छ भने यस बुझ्नु है जस्तो यो चाहिँ प्रश्न आइदिनु पनि सक्छ हामीलाई नेपालमा मैले तपाईँलाई हिजो अस्ति पनि भने जस्तो लागेको थियो नेपालमा जुन हाम्रो हिमालय पर्व नभएको भए के हुन्थ्यो भन्यो भने नेपालमा मरुभूमि हुन्थ्यो भन्नुपर्छ यसरी पहाडको उपस्थितिले के गर्छ भन्नु होला भने ग्रीष्मकालमा समुद्रबाट आएको वाष्पयुक्त हावालाई छेकेछ वायुलाई छेक्छ र पानी पार्छ होइन हावापानी एउटा मेन्टेन्स गर्छ भने चिसो मौसममा होइन उताबाट हाम्रो मङ्गोलियाबाट अरू देशबाट आएको चिसो मौसमलाई हाम्रो नेपालको कन्डिसन बनाएको छु है मैले नेपालसँग लगाउँछु है अहिले छेकेर फेरि नेपालमा चिसो चिसो हुनबाट बचाउँछ जस पहाडको पर्वतको उपस्थितिले गर्दाखेरि हावापानीमा प्रभाव पार्छ भन्ने बुझ्नु होला पानी पार्ने कुरा पनि यसैले गर्दा हो होइन र जङ्गल जङ्गलमा आर्द्रता रुखहरूबाट आर्द्रता बढी हुन्छ होइन पानी पर्ने सम्भावना पानी पार्छ हावापानी सन्तुलन राख्छ होइन मौसम राम्रो हुन्छ त्यहाँनिर वातावरणीय अवस्था राम्रो हुन्छ भने सामुद्रिक दूरी जति समुद्रबाट टाढा जानु गइन्छ हामी जति समुद्रको नजिक भइन्छ उति हावापानी के हुन्छ तपाईँलाई थाहा छ पानीको विशिष्ट ताप धारणा शक्ति भन्ने त समुद्रको वरिपरि हावापानी राम्रो खालको हुन्छ होइन एकदमै मानव अनुकूल हुन्छ गर्मीमा गर्मी नै हुँदैन जाडो जाडो नै हुँदैन भन्ने हुन्छ भने समुद्रको टाढा हुँदाखेरि हावापानीमा होइन अलिकति कि जो कि जाडो कि गर्मी यस्तो हुनसक्छ भने समुद्रिक धार पनि हुन्छ साथीहरू है सँगसँगै समुद्रिक धार जस्तै समुद्रमा एउटा धार बग्छ क्या त्यो समुद्रमा कस्तो बग्छ भने पानीभन्दा माथि पानी बग्छ साथीहरू होइन तातो पानीको धार र चिसो पानीको धार भन्ने हुन्छ होइन जुन क्षेत्रतिर तातो पानीको धार बग्छ नि त्यो ततिर के हुन्छ ता हावापानी पनि एकदमै वाम खालको होइन न्यानो खालको हावापानी हुन्छ त्यस कारणले त हो नि साथीहरू डेनमार्कसम्म स्विडेनसम्म मान्छे बस्न किन सकिआ छ त भन्दाखेरि भूमध्य रेखाबाट तातो पानीको हावा जुन तातो पानीको धार बग्दै जाँदाखेरि त्यसले के हुन्छ भने त्यहाँको हावापानी पनि त्यसले धेरै चिसो हुन दिँदैन क्या त्यति धुर्भा क्षेत्रमा गएर पनि मान्छेहरू छन् नि त किनभने त्यहाँको हावापानी त्यो सामुद्रिक धारले गर्दाखेरि सम्झौँ न त धार बग्छ हेर्नुहोस् पानीभन्दा माथि पानी बग्छ फेरि होइन र तपाईँले पक्कै पर्नुभएको छ होला सुन्नुभएको छ होला त्यसैले गर्दाखेरि के हुन्छ भने हावापानीमा त्यति नराम्रो हुँदैन जस्तै हाम्रो नेपालमा अहिले जुन पानी पर्छ पश्चिम वायुहरू पर्वाले पानी पर्छ होइन यस्ता कुराहरू पनि छन् भोलि धारा धरातलको कुरा छ होइन धरातल कस्तो छ भन्ने कुरामा कतापट्टि फर्केको छ धरातल होइन जमिनको ढाल भन्छ ढाँचा कता फर्केको छ त्यहाँको धरातलले त्यसले प्रभाव पार्छ भने त्यसै गरी माटो पनि छ साथीहरू मैले सबै कुराहरू तपाईँलाई यहाँ आवश्यक पनि छैन माटोले प्रभाव पार्छ कालो माटो भएको ठाउँमा हावापानी राम्रो हुन्छ होइन भने बलुटे माटो भएको ठाउँमा पानी सोच्छ त्यस कारण त्यहाँ हावापानी गर्मी हुन्छ बस्न अनुकूल हुँदैन होइन यी कुराहरू छन् अब हामीले यो हावापानीको आधारमा ऋतुहरू पनि कहिलेकाहीँ परीक्षा सोधिदिन सक्छ होइन ऋतुहरू हेरौँ त यो तपाईँले जान्नुभएको छ चैत्र वैशाखको लागि वसन्त ऋतु भनिन्छ होइन जेठ असार ग्रीष्म ऋतु साउन भदौ वर्षा ऋतु असुज कार्तिक शरद ऋतु मङ्सिर पुस हेमन्त ऋतु र माघ फाहुन शिशिर ऋतु गरेर यसरी नेपालमा अब इङ्ग्लिसमा त चारवटा हुन्छन् जम्मा होइन सिजनहरू चारवटा हुन्छन् के अरे होइन अब नेपालमा हामीले छवटा यसरी सिजनलाई ऋतुहरूलाई छ भागमा बाँडिएको छ यो पनि तपाईँहरूले कहिलेकाहीँ प्रश्नमा परीक्षामा आइदिनु पनि सक्छ यो सजिलो पनि छ तपाईँहरूले यो जान्नुमा पनि होला त्यही पनि मैले यो देखाउने कुराहरू देखाउँछु होइन अब हामी नेपालको हावापानीको भौगोलिक बनावट अनुसार नेपालको भूगोल भौगोलिक बना बनावट यहाँको उचाइ होइन यहाँका माउन्ट पर्वतमालाको कारणले गर्दाखेरि अलिक जति मैले कुराहरू भने नि होइन तिनै कारणले गर्दाखेरि नेपाल त एकदमै भूधरातुले रूपमा विविध भएको विविधता भएको कन्ट्री हो कि हेर्नुहोस् यहाँ त गर्मी पनि छ विश्वमै पाइने पनि पाइन्छ भनिन्छ यहाँ हेर्नुहोस् है विश्वमा पाइने प्रायः पनि पाइन्छ है नेपालमा भनिन्छ होइन यस कारणले नेपालको हावापानीलाई हामीले जम्मा पाँच भागमा बाँडेका छौँ बाँड्छौँ होइन तपाईँहरूले पढ्नु भएको छ होला त्यही पनि मैले तपाईँहरूलाई जानकारी दिन्छु अब हेर्नु तपाईँलाई पक्कै पनि यो यो यहाँनिर स्लाइड पनि देख्नुभएको छ जस्तै मैले अघि भने नेपालको भौगोलिक बनावट यहाँको उचाइ यहाँका पर्वतमालाहरू यहाँको जमिनको धरातली अवस्था स्वरूप आदिको आधारमा हामीले नेपालको हावापानीलाई यसरी पाँच पाँचवटा बाँडेका छौँ र पहिलो चाहिँ ट्रपिकल अथवा सब ट्रपिकल इङ्ग्लिसमा साथीहरू अब साथीहरूले सोसल पाउँदै हुनुहुन्छ नाइनटेनमा ट्रपिकल सब्ज्रिकल दुइटै भन्छ है यसलाई उष्ण मनुष् हावापानीलाई र यो चाहिँ हावापानी बाह्र सय मिटर हेर्नु छ यसलाई नेपालीमा हामीले अर्धोष्ण अथवा उपोस् हावा पनि भनिन्छ होइन त्यो चाहिँ तराई भावर धुन चुरे क्षेत्रमा आदिमा पाइन्छ अनि चाहिँ कतिपय साथीहरूले चुरे क्षेत्र मलाई सोध्नुहुन्छ क्या चुरे भनेको यो बुटोलतिरको जुन सानो सानो पाहाड हो साथीहरू होइन चुरे पर्वत हुन्छ भने जस्तो हाम्रो गाउँतिरको जस्तो अब यहाँ हाम्रो साइजाको साथीहरूलाई भन्नुपर्दा हाम्रो गाउँतिरको पाहाडलाई फेरि महाभारत पर्वत भन्छ है साथीहरू है बुझ्नु है भयो जान्नुपर्छ यस्ता कुराहरू पनि बेसी कुराहरू हो चुरे भनेको बुटेल साइडतिरको क्या होइन मधेसभन्दा अलिक माथितिरको क्षेत्रलाई सानातिना सानातिना पाहाडहरू हुन्छ नि त्यसलाई चुरे पार्वत मलाई भनिन्छ अनि तपाईँको यो चाहिँ हाम्रोमा महाभारत भनिन्छ र यो बाह्र सय मिटरसम्मको हेर्नुहोस् है यो बाह्र सय मिटरसम्मको हावापानी अथवा अहिले कहीँ इङ्ग्लिसमा यो चार के अरे अर्को फिटमा भनेर सोधिदिन सक्छ है चार हजार फिटसम्मको उचाइमा पाइने हावापानीलाई हामीले यो चाहिँ उष्ण मनस्ने हावापानी भनेर भनिन्छ होइन अथवा अर्धोष्ण उपोष्ण पनि भनिन्छ यसलाई र यसमा खास गरी यो हावापानी भनेको अलिक गर्मी हावापानी हो र यहाँको तापक्रममा हेर्ने भने अडतिस डिग्रीदेखि बयालिस डिग्रीसम्म सिन्डिकेटसम्म पुग्छ होइन भने चिसो मौसममा अथवा जाडो महिनामा हिउँदमा शीतकालमा पन्ध्रदेखि पाँच लिटरसम्म ओर्लिन्छ होइन यहाँको यस्तो छ र अब हजुरलाई थाहा छ नेपालमा हेर्ने भने वसन्त ऋतुमा हाम्रो सरी वर्षा ऋतुमा हाम्रो ग्रीष्म ऋतुमा बङ्गालो खाडीबाट मनसुनी हावाको प्रभावले गर्दाखेरि के हुन्छ पानी पर्छ र यो क्षेत्रमा दुई सय सेन्टिमिटरसम्म पानी पर्छ वर्षा हुन्छ भनेर भनिन्छ र खास गरी यो हावापानीमा धानहरू जुटको खेतीहरू यस्तो हुने होइन यो चाहिँ समथर भूमि भएको हुँदा यहाँ माथिबाट पाहाडबाट बगाएर ल्याएको माटो पनि हुने हुँदाखेरि यो धानको लागि उपयुक्त हुन्छ त्यो माटोको बारेमा कुरा गरौँला पछि भने त्यसै गरी तपाईँ अहिले ग्रीष्म ऋतुमा यहाँ लु पनि चल्छ तातो हावा चल्छ पनि भनिन्छ होइन अब खास गरी हामीले यो चाहिँ नेपालगञ्ज होइन धनगढीहरू भैरवा क्षेत्र आदि यस्तो ठाउँमा यो चाहिँ हावा पनि पाइन्छ भने त्यसै गरी साथीहरू हामीले जान्नुपर्ने कुरा के छ भने तपाईँहरूले नेपालमा हेर्ने भने पूर्वबाट मनसुन सुरु हुन्छ र पश्चिममा गएर मन् मनसुन अन्तिम हुन्छ यो कुराहरू छन् मैले तपाईँहरूलाई यहाँ पनि लेखेको छु यहाँ हेर्नु त तपाईँहरू देख्नुभएको छ पक्कै पनि Uh, केही तपाईँहरूलाई केही प्रब्लम छ भने च्याप गर्नुहोला यसरी uh, यी कुराहरू बुझ्नु पऱ्यो साथीहरू मैले तपाईँहरूलाई तपाईँहरूले पढेको कुरा पनि हो यो uh, फेरि पनि तपाईँहरूले जान्नुपर्ने कुरा छ यो चाहिँ यसरी uh, बुझ्नु पऱ्यो है जस्तो मैले भने भैरवा नेपालगञ्ज जस्तो अब परीक्षामा है अब यो दाङ सुर्खेतमा पनि यही पनि भन्नु होला है दाङ सुर्खेत भन्यो भने पनि दाङ सुर्खेत भित्री मधेसमा पनि यही हावापानी पाइन्छ भन्नुपर्छ साथ है साथीहरू यो उष्ण मन उस्नी हावापानी खास गरी त यो भैरवाहरू नेपालगञ्ज कैलाली लगायतका यी तराई क्षेत्रमा भनियो हामीले होइन साथसाथमा जस्तो अब यो केही मधेसका क्षेत्रहरूमा होइन मधेसका जुन जिल्लाहरूमा पनि यो हावापानी जस्तो दाङ सुर्खेत होइन चितवनमा पनि पाइन्छ भनेर भन्नुहोला के अरे त ख्याल गर्नु होला है mm -hmm. के अब हेरौँ अब साथीहरू यो चाहिँ तपाईँलाई कन्फ्युज छैन होला अब हेरौँ न्यानो समस्या हावापानी यसलाई हामीले वार्म टेम्परेट क्लाइमेट भन्छौँ होइन यो चाहिँ सूर्य चुरेपाड र महाभारत पर्वत हेर्नु त को बाह्र सयदेखि एक्काइस सय मिटरसम्मको उचाइमा यो हावापानी पाइन्छ र यसमा अलि बढी ग्रीष्ममा गर्मी त हुन्छ तर त्यति धेरै गर्मी हुँदैन न्यानो भएको हुन्छ भने शिशिर महिनामा भनेको हाम्रो जुन जाडो महिनामा यो हिउँद महिनामा ठन्डीबाटै हुन्छ र यो चार हजारदेखि सात हजार फिट पनि सम्झिनु होला है परिचयमा फिट भनेर सोधिदिनु पनि सक्छ र गर्मीमा भनेको ऋतुमा तापक्रम यहाँको चौबिस डिग्रीदेखि तिस एकतिसससम्म होइन डिग्री सेन्टिग्रेडसम्म पुग्छ भने हिउँदमा जिरो डिग्रीसम्म पनि आउन सक्छ है यहाँको तापक्रम नेपालमा पानी पर्ने मनुसुनी हावा यो चाहिँ दक्षिणीबाट मैले भनिसकेको छु तपाईँलाई यसरी फैलिने कुरा छ होइन र त्यसपछि त्यसै गरी यहाँनिर तपाईँले दुई सय पचास सेन्टिमिटरसम्म वर्षा हुन्छ होइन काठमाडौँ उपत्यकाहरू छन् नि काठमाडौँ उपत्यका पोखरा लुम्बली यस्ता क्षेत्रहरूमा यस प्रकारको हावापानी पाइन्छ भन्ने सम्झिनु होला नेपालको अब सबैभन्दा बढी पार्ने पानी ठाउँ काशीको लुम्ली नै हो के अरे तपाईँलाई जानकारी छ छँदैछ चा, अब चा, चा। ठन्डा समय सितोखा हावापानी कोल्ड टेम्परेचर क्लाइमेटको बारेमा हेरौँ यो महाभारत पर्वत श्रृङ्खलाको जस्तै <San -gay -na> हाम्रो सेतिरको होइन श्रृङ्खला छ नि पाहाडहरू हो एक्काइस सयदेखि तेत्तिस सय पचास मिटरसम्म अथवा सात हजारदेखि एघार सय एघार हजार फिटसम्मको उचाइमा यो हावापानी पाइन्छ चाहिँ ग्रीष्ममा यो चाहिँ गर्मी जुन ग्रीष्म सेतुमा न्यानो हुन्छ भने हिउँदमा निकै जाडो हुने हावापानी यो र तापक्रमको यस्तो हुन्छ र ग्रीष्ममा एक सय पचास डिग्रीदेखि दुई सय सेन्टिग्रीसम्म पनि तपाईँको यहाँनिर यो चाहिँ मिस्टेक भएको यो एक सय पन्ध्र भए पछाडिदेखि पन्ध्र डिग्रीदेखि दुई सय बिस डिग्रीसम्म है साथीहरू यो डिग्री लेख्ने बेला मैले यहाँ जिरो भएछ साथीहरू डिग्री यो फन्डले काम गरेको रहेछ सा। यो चाहिँ यहाँको तापक्रम गिरसम्ममा पन्ध्र डिग्रीदेखि बिस डिग्रीसम्म पुग्छ भनेको है र हिउँदमा जिरो डिग्री भन्दा नि तल बोलाउन सक्छ है र यहाँ पानी पनि कम पर्छ होइन यहाँको पानी पनि जम्मा सय सेन्टिमिटर दस होइन यो सय सेन्टिमिटरसम्म पानी पर्छ हो यो चाहिँ यो टाइप गर्दाखेरि मिस्टेक भएको याद गर्नु है यहाँको तापक्रम कति हो अरे पन्ध्र डिग्रीदेखि बिस डिग्रीसम्म पुग्छ भने अझ त्यहाँभन्दा मुनि अझ जाडो महिनामा जिरो डिग्री भन्नु पनि तल बोलाउन सक्छ भने त्यहाँ पानी भनेको सरदर सय सेन्टिमिटरसम्म पानी पर्न सक्छ कहिलेकाहीँ हिउँदमा हिउँ पनि आउँछ होइन यस्तो कुराहरू होला जीवन कष्टकारक छ यहाँको जीवन नै खेतीपाती हुँदैन होइन यहाँनिर यस्तो खालको समस्या त्यो एउटा अवस्था छ यहाँको विशेषता छ भने लेकाले पनि भनेको यो चाहिँ अल्पाइन क्लाइमेट समुद्र सत्रदेखि प्यातिस सय पचास मिटरदेखि पाँच हजार मिटरसम्मको अथवा एघार हजारदेखि सोह्र हजार फिटसम्मको उचाइको हावापानी हो यो अत्यन्तै ठन्डा हावापानी हो यो होइन लेकाली हावापानी यहाँ तापक्रमहरू जस्तो तपाईँले यहाँ यो तापक्रम भनेको चौतो वैशाख जेठमा पनि सय तपाईँको यो चाहिँ दस डिग्री सेन्टिडेड पुग्छ यो सय होइन है दस डिग्री सेन्टिडेड मात्रै पुग्छ क्या होइन यहाँनिर नौ महिना जति तपाईँ हिउँ नै पर्छ यहाँ होइन यो दस डिग्री सेन्टिडेड मात्रै पुग्छ है यहाँको तापक्रम एकदम गर्मी महिनामा पनि दस डिग्रीभन्दा माथि उक्लिँदैन यहाँको तापक्रम होइन वर्षा पनि एकदमै कम हुन्छ होइन यस्तो खालको छ वर्षा हिउँको रूपमा हुन्छ कि चिसो ठाउँमा तपाईँलाई थाहा चिसो बच बतासहरू चल्ने हुन्छ यहाँनिर होइन एकदम चिसो बतास चल्ने जस्तो यस क्षेत्रमा त्यही पशु चलनको लागि पशु पशु लागि होइन पशुपालनको लागि र पर्यटकीय गतिविधिको लागि महत्त्वपूर्ण हुने ठाउँ हो यो जस्तै मनाङ मुस्ताङ डोल्पाका माथिल्लो भेगहरू होइन यो चाहिँ क्षेत्रमा पर्छन् लेखाले पानी त्यहाँनिर पाइन्छ भने धुर्बी भनेको त माथिल्लो एकदमै होइन पोलर क्लाइमेट पनि भनिन्छ होला टुन्डा क्लाइमेट अत्यन्तै चिसो सुस्का हावापानी भएको पाइने ठाउँ हो यो क्षेत्र हो यो त्यो चाहिँ पाँच पाँच हजार मिटर भन्दा माथिको भूभाग हो है साथीहरू त्योभन्दा माथि आठ सय आठ सय मिटरसम्म भनौँ नेपालको हकमा सोह्र हजार फिटभन्दा माथिको भूभाग हो तापक्रम जिरो डिग्री भन्दा कम हुने हुन्छ सधैँभरि एकदमै चिसो हावा चल्छ भीषण हावा चल्छ हिउँ पात भइरहन्छ होइन एकजना मरुभूमि जस्तो हुन्छ यहाँको होइन एकदम चिसो हुने हुन्छ कि है त्यस्तो खालको हुन्छ तपाईँको यो चाहिँ बुझ्नु होला हिमालयन लिजर क्लाइमेट हिमाली मरुभूमि जलवायु पनि भनिन्छ होला हामी नेपाललाई भन्दाखेरि हिमाली मरूभूमि जलवायु पनि भनिन्छ यी कुराहरू छन् अब हामी जङ्गलको बारेमा कुरा गरौँ जङ्गल तपाईँलाई मैले अघि भने जस्तै नेपालको विभिन्न यो हावापानीले गर्दाखेरि नै जङ्गल हावापानी यहाँको भूधरातल आदिले गर्दाखेरि यहाँको जङ्गललाई पनि प्रभाव यहाँको वनस्पति भनौँ न वनस्पति कस्तो हुन्छ भन्ने कुरामा यहाँको हावापानीको प्रभाव परिरहेको हुन्छ यहाँको हावापानी जमिन यहाँको होइन यस्ता कुराहरूले जङ्ग तपाईँको जङ्गलमा प्रभाव पारेको हुन्छ यस्तो नि त तपाईँको यो चाहिँ होइन सुरुमा प्रभाव पारेको हुन्छ जसरी हावापानीमा प्रभाव पार्ने तत्त्वहरू छन् जङ्गलमा पनि प्रायः तिनै तत्त्व वनस्पतिमा पनि प्रभाव पारेको हुन्छन् र यहाँनिर मैले तपाईँहरूलाई पहिलो उष्देशी सदावार जगल सब ट्रपिकल एभरग्रिन फरेस्ट भनेर छौँ अब एभरग्रिन भन्ने बित्तिकै तपाईँले बुझ्नुभयो होला होइन तराई भावर दुने चुरे पर्वतको बाह्र सय मिटरसम्मको उचाइमा पाइन्छ यो उष्ण प्रदेशीय सदाबार जङ्गल सदावार जङ्गल भन्ने बित्तिकै सदाबार रहने भन्ने बुझ्नु होला गर्मी हुन्छ होइन अघि हामीले विशेषता भनिसकेका छौँ होइन हामीले अघि मनु उष्ण मनुष्य हावापानी यहाँ पाइने कुरा भन्ने चाहिँ जुन उष्ण मनुष्य हावापानी भन्ने पढ्यौँ नि हो त्यही क्षेत्रमा पाइने हो कि हो होइन किनभने बाह्र सय तपाईँको मिटरसम्म भने चाहिँ तपाईँले पक्कै बुझिसक्नु भएको छ यसमा अब रुखहरू धेरै वर्षा हुने धेरै गर्मी हुने हुँदाखेरि रुखहरू अग्ला हुने मोटा हुने एकदमै बलिया हुने होइन सधैँ हरियाली हुने भनेको त्यही उष्ण सदाबार हो के अरे होइन यस्तो खालको छ यहाँनिर र यो पूर्वदेखि पश्चिमसम्म समानान्तर रूपमा रहेको जङ्गल चार कोसे झाली झाडी भन्ने सुन्नुको होला नि हो त्यो पाइन्छ यहाँ साल सिसो खैरहरू यस्ता रुखहरू प्रायः जसो यहाँको विशेषता हुन् र यहाँको वनस्पतिहरूमा त्यसै गरी यहाँ जङ्गलहरूका हात्ती गैँडाहरू बाघ भालुहरूको आदिको वनजन्तु पनि पाइन्छन् यहाँ र अत्यन्तै महत्त्वपूर्ण छ आर्थिक हिसाबले होइन यहीँबाट नै नेपालका काठ पैदावारीहरू जस्तो का हामीले उडोहरूको फ्याक्ट्रीहरू चलेका छन् होइन बुझ्नुभएको छ अब समष्टि तोखमा पदझार जङ्गल भन्छौँ होइन टेम्परेरी रेसिडियस फरेस्ट भन्छौँ बाह्र सय मिटरदेखि एक्काइस सय मिटरसम्मको उचाइमा जुन चुरे पहाडको माथिल्लो भाग मध्य भाग महाभारत महाभारतर्वतको तल्लो भाग होइन समस्या पदझर जङ्गल अघि हामीले न्यानो समस हावापानी भएको ठाउँ भन्ने बुझ्नु होला कि सजिलो छ क्या जुनतिर हामी जहाँनिर अघि हावापानी भन्यौँ नि त्यसैको आधारमा वनस्पति हुन्छ के अरे होइन र तापक्रमले वर्षाले प्रभाव पार्छ वनस्पतिलाई पनि होइन यहाँको रुख पनि अग्ला मोटा हुन्छन् छाँदार पनि यहाँको चाह पनि चिसो हुना तुसार पर्ने हल्का पर्ने हुनसक्छ हुन्छ भन्ने कुराहरू छ यसरी यहाँको कोणधारी रुखहरू मिश्रित जङ्गलमा पाइन्छ यहाँतिर जङ्गल मिश्रित हुन्छ जस्तो यहाँनिर हेर्नु त जस्तै हाम्रो क्षेत्रतिर कस्तो हुन्छ भने साल पनि हुन्छ होइन सिसो त्यति हुँदैन कम हुन्छ सालहरू हुन्छ अनि कतिपय जुन उस सदाबार जङ्गल र यहाँको जङ्गलमा केही कुराहरू मिश्रित पनि छ के जङ्गलको हिसाबले हेर्दाखेरि यस कारण यहाँका सदाबार पतझ कोणारी सबै खालको साल सल्लाह देवदारु चाँप पडुस यस्ता खालको खर करुस चिलाउनेहरूको बढी होइन सिमलहरू उत्तिसहरू लाकुरीहरू आदि यहाँका विशेषताहरू यहाँका जङ्गलका पतझ जङ्गल है सजिलो छ अनि समष्टि सदाबार सदावार कोणधारी जङ्गल कोनी फरेस्ट फुरेस भनेको छ महाभारत पर्वतको माथिल्लो भाग तथा हिमालय पर्वतको तल्लो भागमा एक्काइस सय मिटरदेखि तेत्तिस सय पचास मिटरसम्मको उचाइमा त्यो कोणधारी जङ्गल पाइन्छ यहाँनिर अघि हामीले भनिसकेका छौँ तपाईँको उष्ण समस्या हावापानी पाइने क्षेत्र हो यो यस कारणले यहाँका रुखहरू पातहरू पनि अलिक कोण जस्तै चुच्च परेका हुन्छन् शिशुबाट हिउँपातबाट बच्नको लागि होइन यस्तो देवदारूहरू यहाँनिर पडुस धुपी सिमलहरू यो हापानी त्यो जङ्गलको कुरा गर्ने भने थोरै जङ्गल मिश्रित छन् है साथीहरू सिलाउने कलेसहरू होइन यो चाहिँ र यो समृद्धिमा समृद्धि र अघि हामीले पढेको छौँ नि यो चाहिँ पतझरमा खासै त्यो कतिपय रुखहरूमा के छ समानता पनि छ है याद गर्नु होला कुराहरू समानता छ अब लेकाली वनस्पति घाँसे मैदान भन्ने कुरा छ यसमा त ते अब तेत्तिस सय एकाउन्न मिटरदेखि माथिपट्टि पाँच हजार मिटरसम्म उचाइमा तापक्रम पनि कम हुन्छ वर्षा कम हुन्छ होइन यस्तो क्षेत्रहरूमा पाइने लेकाली हो लेकाली हावापानी भएको ठाउँमा पाइन्छ चिसो हावापानी हुने हुँदाखेरि खासै रुखहरू त्यहाँ हुँदैनन् भनौँ कम हुन्छन् रुखहरू सप्नु हुँदैनन् अग्ला मोटा रुखहरू हुँदैनन् त्यहाँको माटो पनि एकदमै होइन एकदमै उर्वरा नभएको हुन्छ त्यहाँ रातो माटो कम uh, मलिलो माटो हुँदैन यस कारणले त्यहाँ रुखहरू चिसोले र त्यहाँको वनस्पति त्यहाँको भौगोलिक अवस्थाले माटोले गर्दाखेरि रुण रुखहरू हुँदैनन् र गुनासोहरू निगालोहरू झाडीहरू होइन यस्ता खालको रुखहरू केही जार, एउटा झाडो झाडीहरू भएको हुन्छन् केही फल फुलहरू हुन्छन् त्यहाँ जडीबुडीहरू पाइन्छन् त्यहाँ है यो चाहिँ बुझ्नु पर्यो अनि अब यो शीत मरुभूमि वनस्पति टुन्डा भेजिटेसनमा त अब योभन्दा माथि होइन वनस्पति नै हुँदैन त्यहाँ भन्नु पऱ्यो कुनै वनस्पति नै हुँदैन यिनीहरू लेउ झेउहरू मात्रै हुन्छ है त्यहाँ कुनै वनस्पति नै पाइँदैन टुन्डामा यस्तो छ अब साथीहरूले कतिपय कुराहरू त साथीहरू अब हामी नेपालमा पाइने माटोको बारेमा चर्चा गरौँ नेपालमा पाइने माटोलाई पनि पाँच भागमा बाँडेको पाइन्छ र सबैभन्दा पहिला पाँगो माटो यो तराई क्षेत्रमा भित्री मधेसमा खास गरी तराई र आ, यो बेसीमा पाइने माटो हो यो र यसमा पाहाडहरूबाट मैलो माटो हरेक वर्ष बगाएर लान्छ खोलाहरूले नदीहरूले र तराईमा यो थुप्रेर बसेको हुन्छ र यसमा झारबातहरू कु बनेको माटो हो यो यसरी यो चाहिँ माटोमा चुन फस्फोरस पोटास जस्ता खनिजहरूबाट बनेको हुन्छ प्रशस्त पाइने हुँदा यो माटो धानको लागि अत्यन्तै उपयोगी अत्यन्तै उपयुक्त हुन्छ भने त्यसै गरी तोरी मकै सुर्ती सनपाट उखुको लागि पनि अत्यन्तै उपयोगी मानिन्छ र यो माटो मैले तपाईँलाई भनिसकेपछि भनिसकेको छु तराई र बेसीमा पाइन्छ अनि पलौटे बलौटे पथरेलुलो माटो भनेको यो चाहिँ पाहाडबाट झरेका नदीले बगाएर ल्याएका बालुवा कङ्कड पत्थर आदि मिलेर बनेको माटो हो यो बलौटे पत्थरेल माटो र यो माटो भएको क्षेत्रमा साल सिम जस्ता लामा जरा भएका रुखहरू पाइने हुन्छ र यो माटोले त्यति पानी नसोच्ने हुँदा र पानी यसमा नअडिने हुँदाखेरि उत्पादन यसमा उत उब्जाउ हुँदैन यो माटोमा कम हुन्छ र यो माटो भावर क्षेत्र भित्री मधेस र चुरेतर क्षेत्रमा यो माटो पाइन्छ अनि रातो फुर्से माटो भनेको यो चाहिँ मध्य पहाडी भाग तथा महाभारतका ठाडा भागहरूमा जुनमा चट्टानहरू टुक्रिएर मिसिएर बनेको माटो रातो फुर्से माटो यसमा कोदो मकैको को लागि कोदोको लागि मकैको लागि फलफुल लागि यसमा यस्तो फापरहरू उत्पादन गर्न सकिन्छ तर यस मात्र यस माटोमा चुन नाइट्रोजन फसफरसको खनिजत्व अत्यन्तै कम हुने हुँदाखेरि धानको लागि गहुँको लागि उत्पादन उत्पादनहरू त्यति कम हुने हुन्छ त्यति राम्रो मानिँदैन हुन त यसमा लगाउँदा लगाइए पनि त्यति राम्रो मानिँदैन भने तलेया माटो भनेको काठमाडौँ उपत्यका जस्ता उपत्यकाहरूमा ताल सुकेर बनेको माटो तलेयाया माटो र यस्तो माटोमा जैविक पदार्थ एकदमै मिसिएको हुन्छ कालो हुन्छ माटो बाक्लो हुन्छ र यो माटो कृषिको लागि अत्यन्तै उपयुक्त अत्यन्तै उत्तम मानिन्छ र यस प्रकारको माटोमा उर्वरा हुनेमा खास गरी धान गहुँ सागपातहरू तरकारीहरू जुनसुकै खेती पनि यो माटोमा राम्रो फल्छ अनि काठमाडौँ पोखरा जस्तो उपत्यकामा यो तल्लेया माटो पाइन्छ र हिमाली माटो भनेको यो चाहिँ हिमनदीले थुपारेको माटो हो बालुवा पत्थर कङ्कर आदिबाट बनेको माटो हिमाली माटो हो यसमा जौ आलु फापर जस्ता खाद्यान्नहरू हिमार, मां मां उत्पादन गर्न सकिन्छ भने हिमाली खोज भित्री हिमाल उच्च हिमालको फेदीमा यस्तो माटोहरू पाइन्छ र यो माटोमा एकदमै कम उत्पादन हुन्छ एकदम उर्वरा शक्ति यसमा कम हुन्छ भन्दै साथीहरू आज तपाईँलाई मैले नेपालको हावापानी वनजङ्गल र माटोको बारेमा एउटा बेसिक आइडिया दिएको छु तपाईँलाई कस्तो लागेको छ म अर्को दिन यिनै विषयवस्तुसँग सम्बन्धित भएर एउटा वस्तुगत सेट लिएर आउनेछु भन्दै आजको क्लासबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु धन्यवाद